हेलो साथीहरू, नमस्ते। आज हामी डचे प्रिपोजिसन पढ्नेछौँ। यो डचे प्रिपोजिसन पढ्नुभन्दा अगाडि केही ग्रामरको रुल्सहरू बताउँछु है। चारवटा क्रिया छ, नोमिनेटिभ, अकुजेटिभ, डाटिभ र गेनेटिभ। यिनमै लाग्ने प्रिपोजिसनहरू फरक फरक छन्। अकुजेटिभमा फरक लाग्छ, डाटिभमा फरक लाग्छ, गेनेटिभमा त अलि फरक लाग्छ, यो अलि बिआइन्सभन्दा पछाडिको भयो डाटिभ र गेनेटिभ। तर आइन्स र आचवाईमा हामीले आकुजेटिभसम्म नै पढ्दा हुन्छ, तर डाटिभको पनि इन्फर्मेसन दिन्छु कि तपाईँहरूलाई सजिलो होस्। एकदम सरल तरिकाले, बुझ्ने तरिकाले लिएर आएको छु, पुरै हेर्नुहोला। डचे प्रिपोजिसनमा आज हामी भेक्सेल प्रिपोजिसन पढ्छौँ। त्यो भनेको टाउसेन हुन्छ, दुइटैमा लाग्ने बिचको, त्यसले आकुजेटिभ र डाटिभ दुइटैलाई जोड्छ अनि तपाईँहरूलाई बुझ्न पनि सजिलो हुन्छ। इक्जाम्पलको लागि यो चित्र, आकुजेटिभमा लाग्ने आकुजेटिभको र कोठाभित्रको, अनि यो बिचको चाहिँ हामीले पढ्ने आजको भेक्सेल प्रिपोजिसन, अनि डाटिभ केसको, डाटिभ जुन शब्दहरूको बिचमा यी शब्दहरू डाटिभभित्रको वा आकुजेटिभभित्रको आएको छ भने त्यो चाहिँ ए यो आकुजेटिभ केसको रहेछ, यो डाटिभ केसको रहेछ भन्ने बुझिन्छ। तर बिचको भागको दुइटैमा छ भने यो कसरी छुट्याउने त, यो आकुजेटिभ हो कि डाटिभ हो भन्ने कसरी छुट्याउने? यी टु वे प्रपोजिसनहरूलाई मैले चित्रणसहित सुरुदेखि नै इक्जाम्पल दिएको छु। यहाँ इक्जाम्पलको लागि भो इज दि काच्छे, काच्छे भनेको बिरालो, उन्टर देयर देखे, ब्लाङ्केट भोमोनि छ, नेबेन देम कम्प्युटर, यहाँ कम्प्युटरको छेउमा छ, नेबेन देम भनेको छेउमा, यहाँ आम फेन्स्ट, आम फेन्स्ट भनेको झ्यालमा छ, झ्यालको तारापेतमा। यो देम कसरी आयो, देयर कसरी आयो भन्ने कुरो म त्यसमा देखाउँछु। यहाँ हिन्टर देयर फ्लान्से, हिन्टर देयर भनेको त्यसको पछाडिपट्टि छ, इम स्राङ्क, इन देम स्राङ्क, यहाँ इम स्राङ्क भयो, कुनै चिज भित्र छ, दराजभित्र छ भने इम स्राङ्क भयो, भोर देयर स्पिगल, ऐनाको अगाडि छ, फोर देयर भनेको, फोर भनेको अगाडि, आउफ देम बेट, बेटभन्दा माथि छ, टच भएर माथि छ भने आउफ देम भन्छ, ओभर देयर हाइचुङ, यहाँ हिटरभन्दा माथि छ, ओभर देयर भनेको जो जुन चिज टच नभइकन त्योभन्दा माथि छ भने, जोइसन देन कार्टुन, जोइसन भनेको बिट्विन, बिचमा छ, कार्टुनहरूको बिचमा छ। अब हामीले एउटा उदाहरण हेरौँ, नोमिनेटिभ, आकुजेटिभ र डाटिभमा यो देयर दिदास कसरी चेन्ज हुन्छ। त्यही चेन्ज भएर हामीलाई इम, आम, इन्स भएको हेर्नु है त। देयर मास्कुलिनमा नोमिनेटिभ, आकुजेटिभ हुँदा देन हुन्छ, डाटिभ हुन्छ देम हुन्छ, त्यसरी नै न्युट्रम दास दास देम हुन्छ, फेमिनिम दिदी देयर हुन्छ डाटिभको केसमा। अब यही चेन्ज हुने चार्टहरू तपाईँले राम्रोसित बुझ्नुपर्छ, अनि यो देयर देन देम एउटै आर्टिकल नोमिनेटिभमा फरक, आकुजेटिभमा जाँदा त्यही भिन्दै देन हुन्छ भने डाटिभमा जाँदा देयर हुन्छ। त्यही एउटा उदाहरण, त्यसकै उदाहरण अब हामीले यहाँ वाक्यसहित हेरौँ। दास इज देयर नो स्टिभ, एउटा नयाँ पेन हो यो, स्टिभ भनेको बल पेन। आकुजेटिभमा जाँदा इफ ब्राउखे देन भयो, यो देयर देन भयो सेकेन्ड पोजिसनमा, तल दास इज नो स्टिभ, इफ ब्राउखे देन नो एन स्टिभ, देन भयो, देन ए इएन आएको भएर नो एन भयो, त्यही तल गएर इफ हाबे स्पास मिट देम नो एन स्टिभ, मैले इन्जोय गर्दैछु नयाँ पेन भन्ने डाटिभमा गएर अर्थ लाग्यो, लेख्दैछु इन्जोय गर्दैछु भन्ने। त्यस्तै दासमा गएर दास इज दास नोए हान्डी, हान्डीको आर्टिकल दास हान्डी, दास हान्डी इफ ब्राउे दास नोए हान्डी, इफ हाबे स्पास मिट देम नो एन हान्डी, दास
डाटीमा जाँदा देम भयो, त्यही भएर इन्देम हुँदा इम भयो, आमदास हुँदा आन्स भयो, आमदास हुँदा आन्स भयो, दास आन्टीको दास भयो आर्टिकल, आमदास हुँदा आन्स भयो। यही हो दीमा पनि, दी दी नोए माउस छ, दासिस दी नोए माउस, यो एउटा नोए माउस हो, माउस भनेको कम्प्युटरको माउस, इख कौफे दी नोएन माउस, मैले एउटा नयाँ माउस किने, इख हाबे इस्पास मिट देयर नयाँ माउस, मलाई मैले यो नयाँ माउसले इन्जोय गर्दैछु, काम गर्दैछु भनेपछि यही दि माउस डाटिपमा जाँदा देयर भयो, त्यही चिज फरक हुने, यही चार्ट जान्नुपर्ने हुन्छ कि आर्टिकल देयर दिदास अकुजेटिभ र डाटिपमा जाँदा देन देम देयर हुन्छ भन्ने कुरो चेन्ज हुन्छ भन्ने कुरो बुझ्नुपर्छ। यसकै रूप हो यो, हो त्यही देयर स्टिभ द सान्डी दि माउस, यहाँ आएर त्यसको आर्टिकल चेन्ज हुँदाखेरिको आन प्लस दास आन्स, आन प्लस देम आम, आउफ प्लस दास आउफ, बाई प्लस देम बाइम, इन इन्स, इन देम इम, बन देम भम, जु देम जुम भएको। एउटा अर्को उदाहरण, बोइज दि सिट कोर्ते, सिट कोर्ते भनेको कछुवा, यहाँ तपाईँहरूलाई अलि सजिलै बुझ्न सजिलो हुन्छ डच प्रपोजिसनहरू, इख फिन भर युख, फोर भनेको अगाडि, भनेपछि इख फिन फोर युख, पहिलो कछुवाले भने इख फिन फोर युख, म तिमीहरूभन्दा अगाडि छु, बिचकोले के भन्छ भने इख फिन जोइसन ओइख, म तिमीहरूभन्दा बिचमा छु, तिमीहरूको बिचमा छु, इख फिन हिन्टर औख ओइख, सरी इख फिन इन्टर ओइख भनेको म तिमीहरूभन्दा पछाडि छु, थर्डले भनौँ। अर्कोले के भन्छ सेकेन्ड पिक्चरकोमा, इख फिन उभर ओइख, इख फिन उभर ओइख भनेको म तिमीहरूभन्दा माथि छु, इख फिन जोइसन ओइख भनेको म तिमीहरूको बिचमा छु, इख फिन उन्टर ओइख भनेको म तिमीहरूभन्दा तल छु, सेकेन्डले भनौँ भने थर्डमा, इख फिन लिङ्क्स नेभेन ओइख, इफ बिन लिङ्क्स नेभेन भनेको देब्रेपट्टि नजिक छु, इफ बिन जोइसन ओइख भनेको म तिमीहरूको बिचमा छु, यो त तिनचोटि भयो त तपाईँहरूले बुझ्नु होला, जोइसन भनेको बिचमा, इफ बिन रेक्ट नेभेन योख म तिमीहरूको तिमीहरू दुईको राइट नजिक छु भनेर भनेछ। आशा लाग्छ तपाईँहरूले बुझ्नु होला यो सबै इक्जाम्पलहरू डज ए प्रपोजिसनको, नबुझेको ठाउँमा कमेन्ट गर्नुहोला अनि सोध्न सक्नुहुनेछ। सो बिस टु नेक्स्ट माल, सो अर्को भिडियोसम्मको लागि फेरि वेट गर्नुहोला, थ्याङ्क यू एन्ड ह्याभ अ गुड डे, बाई बाई।